विषयद्रासितं नाम धर्मं मानव प्रजा नाम पदय कंदर वसतसारणे चैन पुरुषा दावे यतवासित करते वितु दादा करे सुनन नमोतुम दादाय मोदि पदाय चुरासिनं तीर्थेजसं इदिवे नरसातनादि दूरदरा प्रदं ब्रह्मवाच नतो स्मिनंता यतदसा देवी क्रिया कोटधर्म नबिशो विश्वते स्वागतिति सन्मा इति महानद्यां यासां जलमुपसन्न विधूतरजस्तमसो हंसपतंगोर्द्वायन सत्यांग संगततारुगण सहस्रायुषु विबुधूपमसं दर्शन परजनः स्वर्गद्वारं त्रय विद्या भगवन्तं त्रयमयं श्रीमात्मनो यजन्ते प्रत्नस्य विश्वरूपं यत्सत्य सर्पस्य परमामृतस्य जमृतस्य सूर्यमात्मानं नीमहि इति पक्षादिषु पंचसु पुरुषाणाम् आयुर्विन्द्रियं बोधसहो बलं बुद्धिविक्रमेति च सर्वेषाम् औत्पत्तिः सिद्धिः परविशेषेण वर्तते पंचश्वासमाने नेक्षुरसुतेन ऋतु यथा तथा दीपविशालमवद्विगुणविशालसमानेन सुरुतेन ऋतुपरिगणिते परिगणिते यत्र वैशाल्मरि प्लाक्षयामायस्यां भावकील नीलयमावृ भगवतः छन्दस्तुतपततिराजससा दीपौते उपलक्ष्यते तद्दिगाधिपति प्रियपतात्मजय केवल सुश्रुति शब्दनामानि शब्दवर्षाणि विवद सुरोचनं सौमनसं ब्राह्मणखण्डेववर्षं परिभद्रमाप्यायेन अभिज्ञातवेदे तेषु वर्षद्रनदश सौदेवाभिज्ञातसोदशशतसिंह वामदेव कुन्द मुकुन्द पुष्पवर्षसहस्रशुक्रियते अनुमति श्रीनिवासि सरस्वती कुहु रजनीनन्दरागते तद्वर्षपुरुषा श्रोतधर प्रियधर वसुन्धरे सन्दर्शने भगवन्तं तेजमयं सोमम् आत्मानं वेदेनयन्ते शोभविवित्रे विवदन कुक्कुण शुक्लय प्रजानं सर्वासं राजान सोमोनास्तेः एवं सूर्योदय वैतद तद विगुण समानेनादितो वित्तदेन यथा पूर्वकुशदेव यस्मिन् कुशस्तम्भ देवकृत तद्दीपाख्या करज्वलन इव परस् शोषस् परोचिषा दिशु विराजयते तद्दीपपति प्रैवतो राजनेन निरेद नाम सोम दीपं सप्तदशोग्रवे यथा भागे विभजस्त्वे तपातिष्ठत वसु वसुदान दृढरुचि नारिभूतस्तुत्य व्रत विविक्त वामदेव नामभ्यां तेषां वर्षेषु सीमागिरिवर्ण देशानि ज्ञात सप्तशते चात्र चतुर्सिंह कपिल चित्रकूट देवानि गौतम धर्मनेति रसकुल मधुकुल मित्रविंद सुतमिदा देव गर्भचोदमंत्र मालतीयासां प्रयोगे कुश दीपोपस कुशल कोविलाभि रूत कुलक संज्ञा भगवन्तं जात वेद सर्विणं कर्म कौशलेन यजति परस्य वर्ण शासक जात वेदजा विवाद देवानां पुरुषांगानां येकेन पुरुषं यजति तथा घटोदात वै कंस देव जीवन समानेन शिरोदेन परितोपकृत दृतोय कुश देव दृतोदेन यस्मिन् कंस नाम प्रभुतराज दीप नाम निवर्तकाश्रयोसो गुह प्रहरणं मथितं नीतं कुञ्च कुञ्जभिः शिरोदेन शिच्यमान भगवता वरुणेन विगोतो विभयो बहुवता संप्रवतकृतप्रेत नामाधिपति स्वेति वर्षाणि शब्द विभजते सुपुत्रनामासु शब्दविखारां वर्षपान्निवेश स्वयं भगवान् भगवत परम कल्याणाय ससा आत्मभूतस्य हरिशरणा रवीन्द्रमुपजगाम आमो मधुरो मेघप्रेष सुधाम भ्रातृ लोहितः वनस्पतेः कृतप्रेष सुता क्लेशां वर्षदय शब्द शब्दे वनद्यस्या विख्यात शुक्लवर्धमान भोजन उपपरियो नन्दो नन्दनं सर्वतो भद्रहितेवया अमृतौगार्यका कृतवते प्रीतिरूपवती पवित्रवती शुक्लेते यासाम् अम्ब पवित्रं ममलं मोपयुञ्जाना पुरुषरीशवधर्मेण देवकसंज्ञा वर्ष पुरुषा आपो मयं दे मम पापुणेनांजलिना यजन्ते आप पुरुष दिरियास्त पुनन्त गुरुवा शुभतान पुनेता निवल्विस्मृते त्रिशताम् आत्मना भवेदे एवं पुरता शिरोदार परिदोपवेशित सागर देव द्वादश लक्ष्य योजना याम समानेन च धरिमण्डोदेन परिद्वयासं जागो नाम मयि भुवा स्वक्षेत्र देव देशको यस्य महासुरविगन्धस्तं दीपमनुवासेदे तस्यापि प्रयवर्त यवाधिपते नाम्ना मेधादति सूर्य ध्वज शतवर्षाणि पुत्र नामानि तेषु स्वात्मजान कुरु जव मनुजव पवमान धूम्रा नीगचित्र रेभ बहुरूप विशलार संज्ञा नीलाप्याधिपतिं स्वयं भगवत्यनन्तारे शीतमति तपोवन प्रवेश एतेषां वर्षमर्यादा क्रियोन्नदेश सप्तसहस्र ईशान पुरुषसिंह बलभद्र शतकेसर सहस्र श्रोतो देवपालो महानस इति अनगायोर्दः उभयपृष्ठेर पराजिता पंचपदि सहस्र श्रुतिर्निजधृतिः देवी देवी तद्वर्ष पुरुषारी तवरत सत्य भरतदान भरतानु भरतनाम भगवन्तं वायत्मकं प्राणायाम विदुतरस्तमस परम समाधिने यन्ते अन्तर्विष भूतानि विवर्तात्मके देवे अन्तर्यामीश्वर शासक पापमे यद्वशेषुतमे विमय दधिमण्डोदा परत पुष्कर दीपत दिगुणायाम समन्तत उपकल्पित समानेन स्वादु जगत समजन बहिराकृत यस्मिन् प्रियत् पुष्करं ज्वलन शिखा मलगन पत्रायुतायुत भगवत कमलासन श्याला ध्यासन परिकल्पितं तद्दीपमध्ये मानसोत्तर नामैक एवार्भासिन पराकीन वर्ष एउटा मर्यादा तलयुत योजना सहाय याम यत्र तदस्य सिद्धिषु तथा पुराण युगपालानां इंद्रादिनां यदु परिदर्शनीय तसं यदु परिवारमत समसरात्मकं चक्रं देवानां अहोरात्रं
उपमायस्यां परिणीतपदार्थोऽनतपञ्चति पुनःप्रत्युपलभ्यते तस्मात् सर्वसत्त्वपरे भासत लोकालोकेति समाख्या येन नेनाचलेन लोकालोकस्यान्तर्वर्तिनावस्थाप्यते स लोकत्रयान्ते परितौ ईश्वरेण विहितो यस्मा सूर्यादीनां स्वरूपापवर्गानं ज्योतिर्गणनां भवस्तयोर्वादिना त्रिलोकानाद्वितन्वान् न कदाचित्पराचिना भवितुमुत्सान्ते तावदुर्नहनायामः यथामल्लोकविन्यासमानलक्षणसंस्थाभिः विचिन्तितकविभिः स्वतुपञ्चाशत् कोटिगणितस्य भूगोलस्य तुर्यभागे लोकालोकाधरं तदुपरितत् ततस्वेश्वासास्वात्मयोनिनाखिलजगद्गुरुणा दिनिवेशिताये दीढपते पुष्करजो वामनोपराजितविश्वातलोकस्थितिहेतवत्यसं सुविभूतिनं लोकपालानां च विविध वीर्योपविस्मराय भगवान् परममहापुरुषमहाविभूते पतिरन्तर्याम्यात्मनो विशुद्धसतं धर्मज्ञानं वैराग्यैश्वर्याध्यक्षमा सिद्ध्युपलक्षणं विश्वसेनादेवी सुपासद पर्वै परिवारवे निजवरायुधौ वशोभिर्निजभूषदण्डै सन्धारयमाण तस्मिन् गिरिवरे समन्दं सकललोकशोस्तयास्ते आकल बनेवं देशं गतैः स भगवानात्मयोगमाय विरचित विविधलोकयात्रा गोपिथाय इति अर्थ यन्तर्विस्तारयतेन लोकपरिमाणं च व्याख्यातं यत् बहिर्लोकालोकात् तद परतलेश्वरगतं विशुद्धा पुराणान्ते अंडमध्ये गत सूर्योदयाबा भूम्योरेरं दारं सूर्यान् कोलमध्ये कोटासु मध्ये भविष्यति मिल्तन्नेयसे तस्मै एदभूत्ततो मातं लयिति विपदेश हिरण्यगर्भैति हिरण्याण्डसमुद्र एवं नवकोटे एकपञ्चाशदक्षिणाय योजनानां मानसोत्तरगिरि परिवर्धनस्योपदिशति तस्मै इन्द्रिं पुरीं पूर्वस्मान् मेरुदेवधारि नाम दक्षिणतुल्यान्यां समीमणि नाम प्रसाद भारिणि विलोचने नाम उत्तरदशोभ्यां विभावरि नाम तासुदय मध्याह्नास्तमय निशितानीति भूतानां परिवृत्ति निवृत्ति निमित्तानि समय विशेषेण मेरुचतुर्दिशं तत्रत्यानां जीवसमध्यङ्गत एष सदादित्यतपदि स विराटलं दक्षिणेन वरोदे यत्रोदेति तस्य समानसूत्रनिपाते निम्लोचते यत्र कचन सेन्देनादितपदे तस्य हैष समानसूत्रनिपाते प्रस्वापयते तत्र गतं न पश्यन्ति एतं समनुपश्येरन् यदा चैन्द्रिया पुर्या प्रचलते पंचदश घटिकाभिर्याम्यां सपादकोटिद्वय मिलनानां सार्वदशलक्षणशाधिकानि चोपयाति एवं तत्वारणं सम्यम् ऐन्द्रिं च पुनः तथा निचग्रह सोमादयो नक्षत्रैः ज्योतिषग्रे समभिदन्ति सहवान् निविलोचन्ति एवं मुहूर्तेन चतुर्विंशलक्षयोजनान्येष सदाधिकानि सौररथत्रयीमयो चतुर्दशेषु परिभ्रमतेषु पुरेषु यस्यैकं चक्रदंशन सन्निमित्रेणापि संवत्सरात्मकं समाः मनन्ति तस्याख्यो निर्मूर्धनि कृतमानसोत्तरैक्येते तररागे यत्र प्रोतं रविरथचक्रं तैलयन्त्रचक्रवद ब्रह्मन् मानसोत्तरे गिरो परिभ्रमति तस्मिन्नाक्षकृतमूलद्वितीय तुर्यमानेन संवित तैलयन्त्राक्षवद्दुर्वेकृतवर्याय रथनिरतोत्सात्रिंशल्लक्षयोजनाय तत्तुत्तरीय भगवान् विशालस्थानं रविरथ युगो यत्र आयात् छान्दोरामानः सप्तारुणयोजिता भवन्ति देवमादित्यं पुरतः सवितुत् अरुणः पञ्चाशन् सौति कर्मणि किलाते यतत काल किलरिक्ष अंगुष्ठपुरमात्रं षष्टि सहस्राणि पूरत सूर्यं शुक्तवाकाय नियुक्तः सत्वन्ते तथा निचरेश्व गन्धर्वसुरसु नागग्राम्येन तथा देव एतैकैकसौ गणः सत चतुर्दशमासि मासि भगवन्तं श्रीमात्मनं नानानामान् नानानामान् परमविद्वन्द्वसु भासते लक्षोत्तरं सार्धनवकोटि योजना भगवान आदिपुरुष एव सत्य नारायण लोकानां सोस्ते आत्मानन्तरैवं कर्म विशुद्धिनिमित्तम् कवि वीरापि च देवेन बीजिज्ञास्यमानो द्वारा सदा विभज्य शशु प्रसन्तादेरिति श्रूयतोपजो समृतुगुणान् विदधाति कामेतमीह पुरुषत्रया विद्यां वर्णसमाचारानुपथा उच्चावचे कर्मविराम्ना तैर्योगपितादश श्रद्धेयन्तो यशास्त्रिय समधिगच्छन्ति अतस यशात्मलोकानं त्यावपृथिव्योरन्तरेण न भोवलयस्य कालचक्रगतो द्वादशमासं भुङ्क्ते राशिसंज्ञां संवत्सराभयवान् मासपक्षद्वयं तिवानकं यदि सपादक्षद्वयमुपदिशन्ति यावदषष्टमांश भोजित सवे ऋतु ऋतु परिष्यन्ते तत उपरिषा त्रिलक्ष योजनतो दशकं मेरुं दक्षिणेव कालायन ईश्वरी योजितानि मशाः विजितार्थं तत उपरिषा उषण त्रिलक्ष योजनतो लभ्यते पुरतः पशस्वैव पार्कस्वैते मान्य साम्याभिर्गतिभिरार्गवचरति लोकानां हरिहरे लोकानां नित्यदानुकूलैव प्रायणं भवस्वयं शारीरानुमीयते सदृष्टिभीष्टं ग्रहोपशमनः उषणस भूतव्याख्यान तत उपरिषा त्रिलक्ष योजनतो भूतसोमसुतो उपलभ्यमान प्रायणं सुभद्रे यदार्कादवेति चेततलाति बाता वृत्तायाना भीतादे वयमासं चेतं अत भूतगङ्गारकोपि योजनलक्ष्य विदुष उपलभ्यमान स्त्रीभिः पक्षे एके पशुराशिं द्वादशानुगं तेति नवक्यापि पठते प्रायणं सुभद्रभोगसंसार तत उपरिषा त्रिलक्ष योजनान्तर्गत भगवान् बृहस्पतिरेके कसिरासु परिवसन करोति यदि न पश्चात् प्रायणं
मुरारे नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति सच्चिदानंद भगवान को ओम नमो भगवते वासुदेवाय शिष्टोवाच तस्मात् परतत्रयोदश लक्ष्य योजनान्तरतो यतदृश परमं पदम् अभिवदन्ति यत्र मा भागवत ध्रुवौतानपादिराज्ञेन्द्रेण प्रजापतिना कश्यपेन कर्म च समकालयुद्धि समौमान दक्षिण क्रियमाण इदानीमपि कल्पजीविनामादिभ्य उपासे तस्यानुभावो भुवनिदं सहि सर्वेषां ज्योतिर्गणानां करो नक्षत्राग्नेन मनिमिषेण व्यक्त ब्रह्मसपदपदकालेन भ्रामिभावानां सात्मजीवा वष्टम्येश्वरणभिदर्शसुत्व वासदे यथा मेरी आक्रमण प्रसर समेजिता त्रिविस्त्रिवि समडले यथास्थान मंडलानि चरन् देवं भगवनकादय तस्मिन्नन्तर प्रयोगेन कालचक्रा आयोजिता दूर्वमेवावलम्ब्य वायुरो दीर्यवानः आकल्पान्तं परिचक्रं वन्दे नवसी यथा मेघसेनादयो वायुवसाः कर्मसारथय परिवर्तन्ते एवं ज्योतिगणः प्रकृतिपुरुषसमेतानि गृहीता कर्मनिर्मितपतयो भूमि न पतन्ते केचन ज्योतिरानिकं शिशुमानसंस्थानेन भगवद्वासुदेवस्य युगधारणया मनोवर्णयन्ति यस्य पुच्छाग्रे वाक्यस्य कुण्डलीभूतदेहस्य ध्रुव उपकल्पितस्य कालाङ्गुले प्रजापति अग्नि इन्द्रधर्म इति पुच्छाङ्गुले दाता विरातास्य कट्यं सर्वशयं तस्य दक्षिणाभरत कुण्डलीभूतशरीरस्य यान्यूदगयनानि दक्षिणपार्श्वे नक्षत्राणि उपकल्पयन्ति दक्षिणायनानि स्वर्गे यदा शिशुमानस्य कुण्डलभृगसन्निवेशस्य पार्श्वे ध्रुवयोरप्यभयवां समसंख्या भवन्ति प्रीते तो जदिथे आकाशगङ्गा तोदरत पुनर्वसु कुख्य दक्षिण भामय सोनो रात्रावस्ति शेष दक्षिण भाम पश्चिम पादय रविषु उत्तरसाय दक्षिण भामयोर नासिकय यथा संख्यं सर्वं प्रभाषणे दक्षिण भामयोर लोचनयोर धनि कमलं च दक्षिण भामयो पामयोर मागा दिनेश नक्षत्राणि दक्षिणायने भाम पार्श्व अंकुशि हिंदी तथे हिंदी शिक्षादि युद्धगयनानि दक्षिण पार्श्ववन्तेषु पतिलोमेन प्रेयंसित सतविषा जेति कंदयो दक्षिण भामनयो भामयोर निषेध उत्तरानावरस्तिरतरहनो यमुकेतांगारक शनिश्चर उपस्थित सुदिक स्यादिक हृदय नारायण मनसिचंद्र नाभ्यां मुसना स्वामी रसिनो कूद प्राणपानयो रावुर्गलिके सर्वांगे सुलोवसु सर्वे तारागणः एते भगवत विष्णु सर्वदेवतामयं रूपं महरसंध्यायन्त्र यतोदागेत निरीक्षमाण उपतिष्ठेत नमो ज्योतिर्लोकाय कालयनाय निमिषापदये महापुरुषायाभिधिमहि गरसेतारामयमादिदैविकं तापमन्त्रकृतं नमस्ते तस्मरतो वात्रिकालं नस्य तत्कालजमा सुभावं हरिओं दश जय जय सर्वभागवती महाप्रणितारमस्य शब्दस्य शिशुभारसं नाम त्रयोभिं सहराय नमः श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति ओम नमो भगवते वासुदेवाय शिशुवाच आदस्ता सवित्र योजना योगेश्वर भानु नक्षत्र वत्सरति तेग योसा विकरद योजना युतमासचरि द्वादशतम सोमचत्रदशतम आवलियो पर्वणि तद देवदाना कृत वैरान वंद सूर्य चंद्रमासा भजिधाभति तानिसाम्य भयत्रापि भगवतारक्षणाय परितं सुकर्णनाम भगवत भागवतं दैतमतं तत्तेजस द्रुविसमूह परिवर्तमानम् अब्दे वस्तितो मुहूर्तं मुद्रि जमानस्वकिता हृदयागादेव निवर्तते तदुपरागमिति वदन्ति लोकाः ततो दस्तात् सिद्धचारण विद्याधराणां सदनानि तावन्मात्र एव ततो अधस्ताद् यक्ष रक्ष पिशाच प्रेतभूतगणानां दियाराजीरमन्तरिक्षं यावद् वै प्रभृति यावन्मेघ उपलभ्यन्ते ततो अधसत योजनान्तरय्यं पृथिवी यावद् हंसभासस्येन सुपर्णातय पतत्रिपर्वणा उपतन्ति उपवनितं भूमिर्यथा सन्निवेशापस्मान्नाम वनिरप्यतस्तत् भूमिवरा एकैकस्य योजना युतान्तरेण यामपि स्थानमुपकृता तलं सुतलं तलातलमातलं रसातलं पातालमिति एतेषु वीरस्वर्गेषु वीरस्वर्गेषु स्वर्गादप्याधिक काम भोगैश्वर्यानंद भूति विभूति विश्वसरा निवसन्ति जरादयस धीयवैवर्ण दौर्गन्ध्य श्वेत कल्मग्लानि दिव्यवयो वर्ताश्च भवन्ति नहि तेषां कल्याणानां प्रभवति कुतः मृत्युर्विना भगवत् चेत तेजसा सक्रापदेशात् यस्मिन् परिविष्टे शूरवधूनां प्रायः पुंसवनानि भयादेव सर्वन्ति वदन्ति च
अथा तले माया पुत्र सूर्य बोलो निवसति येन हवा इह प्रेतसन्नवदिवा तिर्माया कासनाद्यापि माया विनुदारयन्ति यशस्त्रिमवासमुखपश्रयकृताः स्त्रीकर उदपद्यत सूर्यज्ञ कामिन्य कुशल इति यावै विलापनं प्रविष्टं पुरुषं रसेन आतकाकेन साधयेत स्वविलासवलोकनानुरागस्मित संलालेपगुहा भुवनादिविषयं किलकर्मयन्ते यस्मिन् नोपयुक्तपुरुषै आत्मवतां सर्वेषाम् आत्मन्यात्मदात्मतयैव न वै भगवान् नूनमोमुष्यानुजग्रह यदुत पुनरात्मानुस्मृति मोषणं मायामय भुवैश्वर्यं नीवातनुतदिं यद् भगवता नाधिकतान्योपयानियं च चलेन प्रेतसु शरीरावशेषितलोकत्रयो वरुणपाशस सम्प्रतिमुक्तो गिरिधर्यां चापपितेति उवाच नूनं बताय भगवान् अर्थेषु न निश्चित योषा विद्रोहस्य सचिवो मन्त्राय प्रीतेकान्ततो बृहस्पति तमति आय स्वयं उपेन्द्रेणात्मानं मया च तात्मनस्साशिशो नो एवं तद्दासमिति गम्भीर वयसकालसमनन्तर परिवृतं किल लोकत्रयमिदं यस्यानुदासमेवास्मत्पितामह किल बभ्रे न तु स्वपित्रमे यदुता कुतो वयं पदं दीयमान भगवत परिमिति भगवतो परते खलु स्वपितरे नाम स्वतः मर्यतनेव देवो नैजतस्य गणेशकं यदा नारायण इति जगत् चतुरक्षरं तेन पुरापमित्र ब्रह्मा भूतोपगतिराजपितिभुवन्तये सपादिनोपरे सर्वेषामपि गावतामिदमेव सुनिधनं व्यारणं विषयतस्तद्विषयमते ननुष्कृते उदिते प्रमुखादिरि तथा विशुद्धे तेगरां प्रकारिवि यथा हरिनामपदैरुदाहते गुणोपलम्बताम् नैकान्तिकं तद्विकृतोऽपि निश्चिते मनपुरधावतिश्चेत सत्पदे तत्कर्म निर्यारम् अविंशतां हरिगुणानुपादकलु सद्भावन अतैनं मापनयत कृतशेषा गणेशकृतमेतसो भगवन्नामन्त्रिय मनसमग्रे साङ्केतं पर्यासेमस्तोममेलनमेव वैकुण्ठनामकरणं शेषागारं विधिपतिदस्खलितो वर्णसन्दष्टतथा हरित्यवसेना कुमनारते अधनं गुरुणकुलवन्तगुणेश्वरगुणिच पयचिने पापानं ज्ञातुतनिवात्वितोयस्थान्येकानि पूयन्ते तपुदानुजपादिनाथर्मतद्धिरें तद्हृदयं तदीपान् तदपि शान्तिसेवया अज्ञानात्मकज्ञानतमलोकनां मायेन शान्तिर्गमगमपुंसुधाय देदो यदानुलं यदागतं प्रियतममुपयते ध्यानात्मकगुणत्वयं मन्त्रहृदायतः शिष्पवाच तैवं सुविनयं तमभागवतनिर्मतं यमपासनिर्मोच विप्रमृतरमो मधुनिधि प्रदुष्टायान् दूतायातयमान्तिके मरगेता सर्वमाचक्षुर्माचक्षुरनिन्दमः दिव्यपाचन निर्मोदगतविवेकं गतभवति शरीरपिणपज्ञातसनुसवत्वं विभक्सुमविपरीतमापुष्यकिङ्गरसमसत्पशतर्ताशत्पथात्रान्तद्दद्रेण अजामिलकथाकरणं जीवभक्तिनिहरति पचान्कितपपापपर्वणुलिपोद्रवपोचनारायण चैतभगवन्नाममङ्गलं स्वं दतभ यतेष्यामि यतचित्तक्रियाय यदानुभूयात्मानमन्दितमच्चेतमेमोच्चेतन गुणिगात्मने पीयुजमसमातेन युजे भगवतामि परमनिर्भवात्मनि ययुपारदधि तार्क्षिन्नात्राक्षितपुरुषाङ्कुल उपलभ्यति श्रीसाधिजा हितकलेवरं दृते गङ्गायं तत्सदानुसन्धे नारायण वासुदेव
मथुरा के तारे। हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव, पितुमातु स्वामी सखा हमारे, पितुमातु स्वामी सखा हमारे। हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव। सभी जगह बड़ा तेरा सर्व देश में ईश्वरीय नमः जी आता परम देव संतन प्रेम विद्या दीन तपो गोविंद दामोदर माधवेति बोल सच्चिदानंद भगवान को, नरसिंह रूप भगवान को। नृसिंहलाई आफ्नो काखमा राखेर आफ्नै हातका नङ्ग्राले छाती छोडेर ती आँगाहरूलाई आफ्नो काँधमा राखेर अत्यन्त रिसाइरहनु भएको बेलामा भगवान अत्यन्त रिसाउनु भयो। भक्तलाई कसैले दुःख दिन्छ भने, सत्यतालाई परास्त गर्छ भने कसैले पनि छोड्दैन। त्यसो भएको हुँदा भगवान अत्यन्त रिसाउनु भएको थियो। त्यही अवस्थामा धेरै यहाँ देवताहरू आएर स्तुति गर्नुभयो, हे भगवान अब यो क्रोधबाट शान्ति हुनुहोस् भनेर। तर पनि क्रोध शान्ति भएन। अब प्रहलादले स्वयं प्रहलाद आफै उठेर अनि भगवानको स्तुति गरेको अध्याय अब आउँदैछ। ओम नमो भगवते वासुदेवाय नाथोपति वसुदेवाय सर्व ब्रह्मपुत्र पुर शरणय प्रथम मासकान मान्य देवं ध्यान देवेश प्रयोगेदमिरावहं प्रज्वालितां दीपान् दर्शनार्थे समर्पयामि श्री पुरुषोत्तमाय नमः। राख्नुहोस् अब नैवेद्य भोग लगाउनुहोस्, अघि नलगाएर। बृहस्पति पशुतास्थानो मुञ्चन्तु मोहसः मुखभाषार्थे ताम्बूलस्थाने पुरीफलं समर्पयामि श्री पुरुषोत्तमाय नमः। जलेन प्रदक्षिणीकरणं यसो जल घुमाउनुहोस्, फुल जलमा डुबेर। ओम सप्ताशासन परिधयते हे सप्तसमिदः कृताः देवाजदिग्नन्दन् भानावदं पुरुखं पशुं यानि कानि च पापानि जन्मान्तर्कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। अत नीराजनम् आरति ज्योति थापा
उदाहरण ओम आरात्रिपार्थिवनो रजः पितुरप्रायिधामभिः दिवः सदा वंशिप्रियते तिस्रस आत्रिकं व्रतते तमः उदाहरण हरे
श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण हरे मुरारे हे नाथ मेरो यही प्रार्थना था हे नाथ मेरो यही प्रार्थना था न भूलो कहीं प्रभु नाम तेरो न भूलो कहीं गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हंत बेला दर्शन पाऊं हंत बेला दर्शन पाऊं प्रभु हरि को गुणगान गाऊं प्रभु हरि को गुणगान गाऊं हरि नाम गाई योते हत्यागो हरि नाम गाई योते हत्यागो हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण हरे राम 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 हरे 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 कृष्णा कृष्ण कृष्णा हरे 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 राम राम राम
सच्चिदानंद भगवान को, राधा सर्वेश्वर भगवान को, भागवत भगवान को। वृंदावन को चौतारी माँ रासलीला रचायो, आँखों की अलपीरा सखी लहरुआयो। वृंदावन को चौतारी माँ रासलीला रचायो, आँखों की अलपीरा सखी लहरुआयो। आयो सखी गोकुलमा जादू आयो, बांस को टुकड़ा पराठी बांसुरी बजायो, बांस को टुकड़ा पराठी बांसुरी बजायो।
आयो राजो आयो सखी गोकुलमा जादू आयो वासुदेव ओठराई बांसुरी बजायो आयो सखी गोकुलमा जादू आयो वासुदेव ओठराई बांसुरी आगमन भएको छ। व्यासजी महाराजको आगमन भएको छ। कृपया यथासम्भव सबै आफ्नो स्थानबाट उठेर देवको सम्मान गरिदिनुको लागि जोरदार तालीको लागि अनुरोध गर्दछु। जे हो हरि ओम। आज हामी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको पूर्वाङ्गको क्रमले तेस्रो दिन चौथो दिन पारायणको क्रमले आज तृतीय दिवसीय कार्यक्रमको प्रातकालीन कार्यक्रम हामी समापन गऱ्यौँ। दिवाकालीन कार्यक्रममा सङ्गीतबाट हाम्रो कार्यक्रम अगाडि बढे पनि प्रवचनको माध्यमले अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने र जीव र जगतको बारेमा आत्मा अनात्माको बारेमा यो जीव हाम्रो शरीरमा प्रवेश गरेको छ। यो हाड मासुको शरीर लिएर पञ्चमहाभूतको सत्तामा यसलाई सञ्चालन गरिराखेको छ। जीव के हो, जगत के हो, आत्मा के हो, अनात्मा के हो, यसलाई जान्नको निमित्त सर्वप्रथम प्रेम, जसलाई हामी भक्ति भन्दछौँ, जसमा हाम्रो श्रद्धा विश्वास, जसलाई जान्नका निमित्त अनेक प्रकारका शास्त्रहरू बनेका छन्। शास्त्रद्वारा अनुमान गरेर मात्र त्यो आफूभित्र रहेको वस्तुलाई हामी पहिचान गर्न सक्दछौँ। जसले हामी भित्र रहेर हामीलाई सारा शक्ति प्रदान गर्नुभएको छ, देख्ने शक्ति दिनुभएको छ, हिँड्ने चल्ने बोल्ने सारा शक्ति प्रदान गर्नुभएको छ। यो शरीरलाई हराभरा बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ। शरीर जान्छ कृमि भस्म रूपते, यो किरा हुन्छ या भस्म हुन्छ या विष्टको रूपमा परिणत हुन्छ। तर यो शरीर यस्तो नाशवान छ, तर पनि यसले कहिल्यै ननासिने सदाको लागि अजर अमर रहनको लागि परम आनन्द स्वरूपलाई प्राप्त गर्नको निमित्त सारा जन्महरूमा सारा जन्तुहरूमा यो मनुष्य रूपी जन्तु यो अथवा मनुष्य रूपी शरीर जब धारण गरिन्छ, यही शरीरले मात्र त्यो परम आनन्द तत्त्वलाई प्राप्त गर्न सक्दछ। त्यो परम आनन्द तत्त्वलाई बुझाउनका निमित्त अनेक शास्त्रहरू छन्, जसमध्येमा हामीले सुन्यौँ धेरै पुराणहरू तयार गर्नुभयो, उपपुराणहरू तयार गर्नुभयो, महाभारत तयार गर्नुभयो द्वैपायन व्यासजीले। तर मनमा शान्ति आएन। नारदजीको उपदेशद्वारा श्रीमद् भागवत पुराण तयार गरेपछि व्यासजीलाई शान्त आएको जुन पुराण छ, शान्त भएको मनलाई, विवलित भएको मनलाई शान्ति गराउन सफल हुनुभएको थियो। जुन ग्रन्थ 18,000 श्लोकले पूर्ण छ,
त्यही ग्रन्थको आधारमा हामी सत्सङ्ग गर्दैछौँ। सत्सङ्गका निमित्त हामी व्यासासनमा सुखदेव स्वरूप गुरुजीलाई प्राप्त गरेका छौँ। त्यति मात्र नभएर त्यही कथालाई सङ्गीतको शैलीबाट हाम्रो जीवन यस्तो हो है, यो जीवन अत्यन्त कफल्ल छ। त्यसो भएर शरीर छँदासम्म आफूभित्र रहेको वस्तुलाई पहिचान गर्न सकिएन भने भोलि गएर पश्चाताप हुन्छ। शरीर छुटेपछि यमराजका दूतका दण्डहरू खानुपर्ने हुन्छ। दक्षिणतिरको शास्त्रको भनाइअनुसार दक्षिणतिरको मार्गबाट जानुपर्छ अनि मुटु मिची मिची रुनु पर्दछ। यहाँ त मरिन्छ कि भन्ने डर हुन्छ। त्यहाँ मर्ते मण्डल नभएको हुँदा अनेक प्रकारका दुःख कष्ट भोग्नु पर्दछ। तसर्थ हामी यो जीवन सधैँमा याद गर्नुपर्दछ। त्यसैको बारेमा हामी यहाँ सत्सङ्ग गरिरहेका छौँ। आज तृतीय दिवस। हिजोसम्म त कतै कतै हामीले यज्ञ सुरु पनि गर्ने, प्रवचनको सुरु पनि हुने अनि जलको वर्षा हुन सुरु भयो। यज्ञात् भवति पर्जन्यात् भगवान् कृष्णको वचन छ। यज्ञको सुरु हुने बित्तिकै यहाँ जलको वर्षा सुरु भयो। आज अविरल रूपमा अस्तिदेखि हिजोसम्म वर्षा भएर आज अलिकति मौसम यो कहाँ जाने होला हामी कसैलाई पनि थाहा छैन। यसरी आत्मीय र मुमुक्षु बनेर आफ्नो बारेमा जान्नका निमित्त यहाँ सबै उपस्थित हुनुभएको छ। मुमुक्षु बनेर यहाँहरू सबैलाई त्यो मनमा रहेको अशान्तिलाई निवारण गर्नु नै केवल एउटा भाग हुन्छ। आजको 7 दिनमा तिम्रो मृत्यु हुन्छ भनेर सराप परेपछि 7 दिनमा मर्ने म्रियमाण व्यक्तिले के गर्नुपर्दछ भनेर गरिएको प्रश्नको उत्तरमा हामी सबै 7 दिनमा मर्ने हो। आइतबारबाट शनिबारसम्म 7 बार हुन्छन्। हामी पनि 7 बारमा मर्ने हो। त्यो हामी जब यो धराधामलाई छोडेर जानुभन्दा पहिला आफूभित्र रहेको त्यो परमात्मालाई जहिलेसम्म हामी जान्न सक्दैनौँ तहिलेसम्म हामी परम आनन्द प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको हुँदा यहाँ चाहे सङ्गीतको माध्यमबाट होस् उसैलाई जान्ने हो, चाहे प्रवचनको माध्यमबाट होस्, चाहे तपको माध्यमबाट, जपको माध्यमबाट, चाहे पूजा अर्चनाको माध्यमबाट, जुन माध्यमबाट पनि त्यही परमात्मालाई त्यही प्रभुलाई नजानेसम्म यो जीवात्माको गति नहुने भएको हुँदा अब हामी पहिला सङ्गीतको गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षशिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारे नमः। यं प्राव्रजन्तमनुपेतमपेतकृत्यं द्विपायनो विरहकातराजुवाव पुतरेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को।
ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न शतार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ आकृष्णेन रजसा व्रतमानो निवेशयन्यमृतं मर्त्यं च हिरण्येन सविता रथेन देवो जति भुवन निपश्यन्य। बोल सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, वेदोक्त सनातन धर्म को। अब सबै सावधान भएर रहनु होला। सावधान कसलाई बनाउने रे? शरीरलाई होइन, मनलाई सावधान बनाउनु होला। हामी यहाँ बस्दा बस्दै पनि यो थाहै नपाइकन बाहिर दौडिन्छ। काम गरिराख्यो भने, कुनै काममा लाग्यो भने यसले दुःख दिँदैन। कतै जपमा बस्यौँ, तपमा बस आमा तिमी आकाशे चुचुरा पहाड भरिला शैलेश्वरी हौ तिमी ऊर्जा शील मही मधेश नगरी प्यारो ताराई तिमी मेरो कोटि छ बन्दना हृदयले विश्व भरा हौ तिमी सबै भन्दा अग्लो शिखर परमानन्द गुरु हौ सबै सन्यासीका विभव परमानन्द गुरु हौ न देखने को देखने नजर परमानंद गुरु हो न बोलने को बोलने आधार परमानंद गुरु हो। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। इस दिव्य भागवत कथा ज्ञान महायज्ञ का आयोजक बन्धुहरू अर्याल परिवारलाई एकपटक जोरदार ताली बजाएर स्वागत गरौँ, सम्मान गरौँ। जुन जुन मनोकामनाले उद्देश्यले जसको जीवन नै भजनमय बनेको छ, जसको वचन नै पूजामय बनेको छ, जसको आवागमन नै तीर्थमय र यात्रामय बनेको छ, जोरदार ताली तीर्थ यात्रामय बनेको छ, यसको महापुरुषलाई यहाँ स्वागत गर्न पाएका छौँ। हामी अहोभाग्यमानी छौँ र हाम्रो पुरुषोत्तम लम्सालजी अत्यन्तै सुललित, अत्यन्तै कोकिल कण्ठका धनी, मैले भेटेका सङ्गत गरेका युवाहरूमा यति चरित्रवान र यति आदर्श, यति सहनशील र यति आदर्श मैले बहुत कम भेटेको छु। उहाँको भिनाजु पवन नन्दन गेवाली कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। आस्थामा, संस्कारमा उहाँका दिव्य कथाहरू आउँछन्। भारतका 10जना कथाकारभित्र पवन नन्दन गेवाली पर्नुहुन्छ। उहाँको जन्म गुल्मी हो। गुल्मीको माटोलाई पनि सम्मान गरेर ताली बजाइदिनुहोस् पवन नन्दन गेवालीको नाममा। हाम्रो अन्य सम्पूर्ण सङ्गीत मण्डली, उपस्थित सम्पूर्ण श्रद्धालुहरूलाई अब धेरै भनेर मैले समय दिँदिनँ, कथाको समय भएको छ, मात्र सम्बोधन गरेँ अनि भजन
चाहिँ कस्तो संयोग मिलेको छ त्यो परम सन्तलाई, त्यो परम योगीलाई, त्यो परम पुरुषलाई, त्यो परम परब्रह्म परमात्माको प्रतिमूर्ति परमानन्द सरस्वतीजी महाराज ईश्वरकै स्वरूप ज्ञानको पुञ्ज, ईश्वरकै स्वरूप ज्ञानको पुञ्ज, जय जय गुरुदेव परमानन्द, जय जय गुरुदेव परमानन्द। प्रेमले ताली बजाउनुहोस् जसले स्वामीजीलाई भेट्नु भएको छ त्यो दिव्य मूर्ति सम्झिनुहोस्, गुरुजीसँग बिताएका समयहरूको स्मरण गर्नुहोस्। जसले भेट्ने मौका पाउनु भएन त्यो परम योगी, त्यो दिव्य योगी, त्यो दिव्य सन्तको एउटा चित्र कल्पना गर्नुहोस्, बस भजनमा रम्नुहोस्। निष्ठुरी दैवाले टिपेर लाग्यो, निष्ठुरी दैवाले टिपेर लाग्यो, सबका गुरु प्यारा परमानन्द, सबका गुरु प्यारा परमानन्द। सपनीमा झल झली देख्छु सधैँ नै, सपनीमा झल झली देख्छु सधैँ नै, विपनीमा कहाँ देखौँ गुरु परमानन्द, विपनीमा कहाँ देखौँ गुरु परमानन्द। मायाको डोरी कसरी चुडाई, मायाको डोरी कसरी चुडाई, किन जानु आयो हामीलाई गुरु बनाई, किन जानु भयो हामीलाई गुरु बनाई। ईश्वरकै स्वरूप ज्ञानको गुरुदेव परमानन्द। ताली बजाउनुहोस् प्रेमले। गुरुकै चरणमा शिरनी हो, चरणमा शिरनी हुराई, संसारले पनि मिल्ने हात समाई, संसारले पनि मिल्ने हात समाई। कहिले काहीँ लागिएर जिस्किए पानी, कहिले काहीँ लाडिएर जिस्किए पानी, मुसु मुसु हाँस्नु हुन्थ्यो कान समाई, मुसु मुसु हाँस्नु हुन्थ्यो कान समाई। सम्झनाले छात्रपट्टि उनीको रूप घरि घरिको उनै हरिको।
हरिको उनै हरिको रूप धरि हरिको उनै हरिको उनै हरिको उनै हरिको रूप धरि हरिको उनै हरिको उनै हरिको उनै हरिको रूप धरि हरिको उनै हरिको उनै हरिको उनै हरिको रूप धरि हरिको उनै हरिको उनै हरिको उनै हरिको रूप धरि हरिको उनै हरिको उनै हरिको उनै हरिको रूप धरि हरिको उनै हरिको राम राम हरि ओम। राधा सर्वेश्वर भगवान को हरि हर भगवान को ब्रह्मा विष्णु महेश्वर प्रणव कृष्ण राम ब्रह्मा विष्णु महेश्वर प्रणव कृष्ण राम उनै हरि को नाम हरि हरि को उनै हरि को व्यासीसँग आज्ञा मागेन मैले जति पनि कर्ता हुनुहुन्छ नि जति पनि कर्ता हुनुहुन्छ भगवानको नाममा भाव विहल भएर भगवानको कीर्तनमा आउने हुर्काउने तल माथि पार्ने जन्माउने हुर्काउने तल माथि पार्ने सृजनको रक्षा गर्ने सृजनलाई मार्ने सृजनको रक्षा गर्ने सृजनलाई मार्ने उनै हरिको उनै हरिको नाम हरि हरिको उनै हरिको उनै हरिको उनै हरिको नाम हरि हरिको उनै हरिको सबले उनै हरिको उनै हरिको नाम हरि हरिको उनै हरिको हरिको उनै हरिको हरि उनै हरिको उनै हरिको नाम हरि हरिको उनै हरिको उनै हरिको उनै हरिको नाम हरि हरिको उनै हरिको उनै हरिको उनै हरिको नाम हरि हरिको उनै हरिको उनै हरिको उनै हरिको नाम हरि हरिको उनै हरिको उनै हरिको उनै हरिको नाम हरि हरिको उनै हरिको उनै हरिको उनै हरिको ए नाम हरि हरिको उनै हरिको राम राम हरि ओम। कतै युद्ध कतै शान्ति कतै रासलीला कतै हरि शङ्ख चक्र भानु बाण सेना उनै हरिको उनै हरिको लीला
हरिको उनै हरिको उनै हरिको उनै हरिको लीला हरि हरिको उनै हरिको उनै हरिको उनै हरिको लीला हरि हरिको उनै हरिको राम राम हरि कर्ता महानुभावहरू बस्नु होला एउटा चुक्का गाएर अनि म माइक व्यासजी महाराजलाई दिन्छु एउटा कोर्दै जाँदा मामाश्री हजुरको चरण कमलमा किनकि मेरो अभिभावक हुनुहुन्छ एकदमै हजुरहरूको आशीर्वाद मिल्यो भने भगवत कृपा भयो भने छिट्टै रेकर्ड पनि गर्नेछु तर थाहा छैन तर अहिले नयाँ एकदम नयाँ कति भए पुग्छन् भन्ने कुनै सीमा छैन कति भए पुग्छ भन्ने कुनै सीमा छैन मरिजाँदा लगी जाने मनको सीमा छैन मरिजाँदा लगी जाने मनको सीमा छैन राजा हुने या महाराजा खाली हातै गए राजा हुने या महाराजा खाली हातै गए हीरा मोती महल सबै बाटै भए हीरा मोती महल छोडी सबै बाटै भए छैन मनमा बाटो छैन सच्चिदानंद भगवान को सच्चिदानंद रूपाय गुरवे बुद्धि साक्षिणे संसार तापदग्धानां शरण्याय नमो नमः संसार तापदग्धानां शरण्याय नमो नमः। बोलो सच्चिदानंद भगवान को भागवत भगवान को सप्ताह ज्ञान महायज्ञ को सद्गुरुदेव भगवान को वैदिक सनातन धर्म को ओम नमः पार्वती पतये हर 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 जय जय श्री राधे। सर्वाधिक
सर्वाधार सर्वशक्तिमान सर्वनियंता सर्वाधिपति भगवान श्री श्याम शरण को आवाहित स्थापित विग्रह मनसा कोटि कोटि नमन गर्दै परम पूजनीय वंदनीय ब्रह्मलीन सद्गुरुदेव महाराज का श्री चरणहरूलाई शतधा मनसा वंदना गर्दै अनंत कोटि ब्रह्मांड का नायक भगवान श्री हरि को वांग्मय मूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ दिव्य अनुष्ठान सत्र में यज्ञ में वर्णित यज्ञ का आचार्य मंचासीन विद्वान गुरुवर आचार्य पंडित श्री जगन्नाथ पंडितज्यू त्यस्तै यज्ञ का गणेशज्यू लगायत यज्ञ में वर्णीय समस्त ब्राह्मण देवहरू सँगसँगै मञ्चमा विद्यमान मञ्चमा उपस्थित सबै कलाकारहरूको साथमा एउटा सङ्गीत क्षेत्रको संयोजकको रूपमा उहाँलाई हामीले प्रारम्भदेखि नै अनुष्ठान सत्रको पहिलो दिनदेखि नै उहाँको परिचय हामी दिँदै आएका थियौँ, आउँदै हुनुहुन्छ भन्दै भन्दै तर त्यो हाम्रो सपना आज साकार भएको छ। मञ्चमा आएर उहाँले अत्यन्त दिव्य प्रस्तुति पनि दिइसक्नु भएको छ। अत्यन्त आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, दिव्य अनुष्ठान सत्रलाई संकल्प गर्नुभयो। निरन्तर रूपमा अनुष्ठान सत्रमा दीक्षित भएर बस्नुभएको छ। समस्त दीक्षित परिवार, कर्ता परिवार, अरियाल परिवार प्रति हार्दिक आभार व्यक्त गर्दै र उहाँका इष्टमित्रहरू र उहाँको निमन्त्रणालाई स्वीकार गरेर यत्र तत्रबाट यी भागवतीय रस पानका निमित्त भागवतीय कथामृत पानार्थ दिव्य ज्ञान मञ्चमा सहभागी जनाउनुहुने वैदिक सनातन धर्मका समुपासक सम्पूर्ण श्रद्धालु भक्त सज्जन महानुभावहरू, हजुर हामी सबैलाई थाहा छ जुन अनुष्ठान सत्र आज तेस्रो दिनमा प्रवेश गरिसकेको छ। आजका प्रातःकालका सम्पूर्ण कर्महरूलाई वैदिक कर्महरू सम्पन्न गरेर दिवकालीन सत्र भक्ति सङ्गीतबाट प्रारम्भ भएको आजको दिवाकालीन सत्र अब भने कथा प्रवचनमा प्रवेश गर्दैछ र सँगसँगै कथा प्रवचनको बिचमा यस्तै अत्यन्त दिव्य भक्तिभावले ओतप्रोत बनेका सुमधुर ती भक्ति सङ्गीतहरूलाई पनि हामीले यहाँ प्रस्तुत गर्ने नै छौँ। भर्खरै त आज उहाँको आगमन, यद्यपि यहाँ भक्ति सङ्गीतको कमी होइन, हिजो अस्तिदेखि पनि चलिरहेको। मुरली मनोहर नन्दलाला जय जय गोविंद गोपाल, मुरली मनोहर नन्दलाला जय जय गोविंद गोपाल, मुरली मनोहर नन्दलाला जय जय गोविंद गोपाल, मुरली मनोहर नन्दलाला जय जय राधे जय जय श्याम जय जय श्री वृंदावन धाम जय जय राधे जय जय श्याम जय जय श्री वृंदावन धाम जय जय राधे जय जय श्याम जय जय श्री वृंदावन धाम जय जय राधे जय जय श्याम जय जय श्री वृंदावन धाम जय जय राधे जय जय श्याम जय जय श्री वृंदावन धाम जय जय राधे जय जय श्याम जय जय श्री वृंदावन धाम जय जय राधे जय जय श्याम जय जय श्री वृंदावन धाम जय जय राधे जय जय श्याम जय जय श्री वृंदावन धाम। सबले आप ताली सेवा दामोदर जय मुक्तिनाथ जय जय दामोदर जय मुक्तिनाथ जय जय दामोदर जय मुक्तिनाथ जय जय दामोदर
दामोदर जय मुक्तिनाथ जय जय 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 हरिहर देवघाट धाम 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 जय जय गोविंद गोपाला मुरारी मनोहर नंदलाला जय जय गोविंद गोपाला मुरली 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 मनोहर नंदलाला बोलो राधा सर्वेश्वर भगवान को जय भक्ति संगीत का साथमा भगवान नाम संकीर्तन को साथमा अब भने कथा प्रवचनमा मागिराखेका छन् भगवान कृष्णले भने बाहिर हेर्नुभएछ त्यो दियो जुन दुनामा छ बगिराखेको छ उहाँले मनिमन कल्पना गर्नुभयो हो त्यो दुनाको जुन अवस्था छ आज जसरी बगेको छ वास्तवमा संसारमा जन्मिएका समस्त हजुर हाम्रो मानवहरूको पनि त्यही नै त गति हो भगवान कृष्णले कल्पना गर्नुभयो जो आज जुन दुना एउटा पानीमा बगेको छ नजाने त्यहाँबाट बग्दै बग्दै गङ्गा फरक फर्केछौ हो मैले गल्ती गरेँ वास्तवमा विचार गरेर आफै जानु पर्दो रहेछ नक्कली दोकानमा छोरालाई पठाइछु बिचरा न दोकानदारको गल्ती छ आखिर गल्ती त न छोराको सानो बालकको के त गल्ती हुने भयो गल्ती त मेरै त भयो फेरि अर्को दोकानमा गएर आँप किन खायोहरू आनन्द अनुभूति गरे सन्तहरूले वर्णन कीर्तन गर्दै आफ्नो वैदिक परम्परालाई अवलम्बन गर्दै कर्म गर्न गराउनको लागि आज यहाँ मैत्रीजीले विदुरजीलाई निमित्त बनाउँदै हजुर हामीलाई उपदेश प्रदान गर्नुभएको छ सँगसँगै सृष्टिको प्रसङ्ग पनि यहाँ बताउनु भयो जुन सृष्टिको प्रसङ्ग अनुसार अघि नै मैले भने जे गरेर नाभिबाट ब्रह्माजीलाई सृष्टि गर्ने आज्ञा गर्नुभयो ब्रह्माजीले सृष्टि गर्न सक्नु भएन भगवानको पुनः तपस्या गर्नुभयो भगवानबाट दिव्य शक्ति प्राप्त गर्नुभयो जसको आधारमा उहाँले सृष्टि कार्य विस्तार गर्नुभयो अज्ञानका पञ्चवृत्तिहरूको उहाँले सृष्टि प्रारम्भ गर्नुभयो अनेक प्रकारका जुन मोह महामोह तामिश्र अन्ध तामिश्र आदि गरेका जुन अज्ञानका वृत्तिहरू छन् तिनीहरूको सृष्टि गर्नुभयो मनमा सन्तुष्टि भएन सनकादि 4 योगेश्वरको सृष्टि गर्नुभयो भन्नुभयो सृष्टि विस्तार गर होइन हाम्रो संसार हामीलाई प्रिय छैन हामीले भजन गर्छौँ ब्रह्मचारी हुन्छौँ रहन्छौँ मानेनन् क्रोध आयो क्रोधद्वारा उहाँको क्रोधमै वास्तवमा भ्रिकुटी छेदन गरेर रुद्रदेवको रूपमा अवतरित भन्नुभयो रुद्र भगवानको जय रुद्रदेवको रूपमा चाहिँ भ्रिकुटी छेदन गरेर बाहिर आउनुभयो उहाँलाई सृष्टि गर्न भन्नुभयो त्यहाँबाट पनि सन्तुष्टि भएन उहाँले मरिची अत्रि आदि गरिएका 10 मानस पुत्रहरूको सृष्टि गर्नुभयो जसमध्येमा उनीहरूलाई सृष्टि गरिसकेपछि पनि उहाँले अन्तिममा गएर के गर्नुभयो त भन्दा आफ्नै शरीरलाई 2 भागमा विभाजन गर्नुभयो आधा शरीर पुरुषको आधा शरीर स्त्रीको त्यहाँबाट बल्ल मैथुनी सृष्टि प्रारम्भ भयो त्यो पुरुषको नाम रह्यो स्वयंभू मनु स्त्रीको नाम हो शतरूपा त्यही भएर मनुका सन्तति त्यहाँबाट मैथुनी सृष्टिको प्रारम्भ भयो र यही मैथुनी सृष्टिको प्रारम्भ भएको प्रसङ्ग मनु महाराजबाट प्रारम्भ भएको हुनाले हजुर हामी सबै के हौँ त मनुका नै सन्तति हौँ त्यसैले हामी मानव भनेर कहलाउँछौँ होइन यो प्रसङ्गलाई मैले आज भने प्रसङ्ग अपार छ ग्रन्थमा जोस् यहाँबाट स्वयंभू मनु र शतरूपबाट 5 सन्तानहरू उत्पन्न भए आकुति देवहूति प्रसूति 3 छोरी प्रियव्रत र उत्तरपाल नाम गरेका 2वटा पुत्रहरू होइन र तर यी उत्पन्न हुनुभन्दा पहिला स्वयंभू मनुमा महिमा अपार राम कृष्ण राम कृष्ण
विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिषे तीर्णे राजयाम्यहम्। तो आरतीलाई उठाएर यही नै हामी परिक्रमा गर्नेछौँ। सारा विश्व ब्रह्माण्डको परिकल्पना गर्दै ब्रह्माण्डको परिक्रमा गरिरहनु हुँदै गर्दै सबैले परिक्रमा गर्नुहुनेछ। ओम सप्ताश षण परिदय स्त्रीः सप्त समिदः प्रदाः देवा जगनन्दन्वाना अवदनन पूर्वं वशो मा। सबै आरतीलाई बैमराठी